ओके सो आजको भिडियोमा चाहिँ मैले तपाईलाई क्लास 10 को कम्पलसरी साइन्स को एसई मा आउन सक्ने एकदमै प्रोबेबल क्वेशन्सहरुको सोलुसन लिएर आइसकेको छु। यहाँ एउटा फुल सेट छ र त्यसको सोलुसन मैले गर्दिएर तपाईलाई बुझाउने छु। भिडियोलाई स्किप नगरिकन पुरा हेर्नुस्। कुन क्वेशन कहाँनेरि कसरी बुझिएन त्यो कुरा अझै कमेन्ट गर्नुस्, म तपाईलाई बुझाउने अझै कोसिस गर्ने छु। सो यस्तै भिडियो चाहिन्छ भने कृपया कमेन्ट गर्नुस्। यहाँ भन्दा अगाडि नै मैले म्याथको एउटा कम्प्लिट सेट सोलुसन गरेर अपलोड गरिसकेको छु। यदि तपाईलाई म्याथमा अलिकति डर लाग्दैछ भने त्यो भिडियोलाई गएर हेरिहाल्नुस्, किनभने त्यहाँबाट पनि लगभग 40% क्वेशन्सहरु चाहिँ पर्ने चान्सेस रहेको छ। सो आजको यस भिडियोमा जति पनि क्वेशन्सहरु मैले अपलोड गरेको हुनेछु त्यो पनि एकदमै इम्पोर्टेन्ट र मोस्ट प्रोबेबल क्वेशन्सहरु रहेको छ। सो तपाईले यसलाई मिस नगरिकन पुरा हेर्नु होला। तपाईको एसई प्रिपरेसनको लागि यो धेरै नै हेल्पफुल हुन सक्छ र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर जोडिनु होला। यस्तै खालको भिडियोजहरु आगामी दिनमा पनि तपाईले पाउँदै जानुहुनेछ र ढिलो नगरिकन आजको कन्टेन्टलाई म सुरु गर्न चाहन्छु। सो ओके, हाम्रो फर्स्ट क्वेशन रहेको छ ग्रुप ए मा सर्ट क्वेशनमा 1 मार्क्स को लागि व्हाट इज द भ्यालु अफ एक्सेलरेसन ड्यू टु ग्राभिटी g एट द सेन्टर अफ द अर्थ भन्यो। सो यहाँनेरि चाहिँ सेन्टरमा 0 हुन्छ एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु। सो त्यसैगरी एक्सेलरेसन ड्यू टु ग्राभिटी को भ्यालु चाहिँ इक्वेटरमा 9.878 हुन्छ भने तपाईको पोलमा चाहिँ 9.83 हुन्छ है, 9.83 र यसको युनिट भनेको मिटर पर सेकेन्ड स्क्वायर, मिटर पर सेकेन्ड स्क्वायर। तपाईले नजुकिनु होला, मिटर पर सेकेन्ड स्क्वायर। सो यसलाई चाहिँ तपाईले यसरी सल्भ गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को क्वेशन छ व्हाट इज एटमोस्फेरिक प्रेशर भनेको छ। एयरले दिने प्रेशर भनेको एटमोस्फेरिक प्रेशर हो। द प्रेशर एक्जर्टेड बाई एटमोस्फियर एट अ पार्टिकुलर लोकेसन इज कल्ड एटमोस्फेरिक प्रेशर लेख्नुभयो भने सर्ट क्वेशनमा भइहाल्छ। राइट डाउन एनी टु एक्जाम्पल्स अफ बायोफ्युल। बायोफ्युल भनेको बायोलोजिकल थिङ्सहरु जुन लिभिङ थिङ्सबाट पाउन सकिने फ्युलहरु, जस्तै वुडहरु भयो, दाउराहरु भयो, एन्ड एनिमल डङ्क हैन, एनिमल डङ्कहरुबाट चाहिँ जस्तै गोबरहरुबाट पनि हामीले फ्युल निकाल्न सकिने भयो नि त, गोबर ग्यासहरु। सो दे आर द एक्जाम्पल्स अफ बायोफ्युल्स है। एन्ड नम्बर डी मा छ write the relation between heat gain or loss by a body with its surface area। ल हेरौँ है, हिट गेन र हिट लस चाहिँ सर्फेस एरियासँग रिलेसन कस्तो छ। जस्तो यहाँ के भन्न खोज्यो त भन्दाखेरि सर्फेस एरिया ठुलो अथवा सानो हुँदा हिट गेन अर लुजमा के फरक पर्छ। जस्तो हामीले एउटा बटुकामा एउटा चियालाई राख्यौँ अथवा गिलासमा एउटा चियालाई राख्यौँ भने कस्तो असर पर्छ त भन्दाखेरि यो ठुलो पटुका छ भने त्यहाँबाट छिटो सेल आउँछ भनेको के हुन्छ त भन्दा सर्फेस एरिया जति ठुलो भयो हिट लस पनि त्यति नै छिटो हुन्छ। यसको मिनिङ डाइरेक्टली प्रोपोर्सनल रिलेसन छ हिट गेन र हिट लसको केसँग त एरियासँग। जति एरिया ठुलो भयो हिट गेन पनि त्यति छिटो हुन्छ र हिट लस पनि त्यति नै छिटो हुन्छ। त्यसैगरी एरिया सानो भयो भने हिट लस पनि थोरै हुन्छ, हिट गेन पनि थोरै हुन्छ। सो द रिलेसन के हो त भन्दाखेरि डाइरेक्टली प्रोपोर्सनल रिलेसन भयो। यस्तो रिलेसनलाई एउटा बढ्दा अर्को पनि बढ्छ। जस्तै यहाँनेरि हिट गेन बढ्यो भने एरिया पनि बढ्छ, अथवा एरियालाई इन्क्रिज गर्यो भने हिट गेन पनि बढ्छ, एरिया डिक्रिज भयो भने हिट गेन अथवा हिट लस पनि डिक्रिज हुन्छ, घट्छ। सो यो रिलेसनलाई डाइरेक्टली प्रोपोर्सनल रिलेसन भन्छ। द हिट गेन अर लस बाई अ बडी इज डाइरेक्टली प्रोपोर्सनल टु इट्स सर्फेस एरिया। नेक्स्ट क्वेसन, द म्याग्निफिकेसन इज लेस देन 1 व्हाट डज इट मिन। द म्याग्निफिकेसन अफ एनी अब्जेक्ट इज लेस देन 1। यसको मिनिङ के हो त भन्दाखेरि ठ्याक्कै 1 भयो भने चाहिँ अब्जेक्ट र इमेजको डिस्टेन्स इक्वल हुन्छ। जस्तो यहाँनेरि तपाईले बिर्सिनै सक्नुभयो होला, यो के हुन्छ त भन्दाखेरि लेन्स हो। यो लेन्समा कुनै पनि यसरी यतातिर हामी अब्जेक्ट राख्यौँ र यसरी यहाँ गएर रेजहरु जाँदाखेरि यहाँ के हुन्छ त यतातिर बन्ने चाहिँ यो यतातिर बन्ने चाहिँ यो इमेज हुन्थ्यो, यता राखेको चाहिँ अब्जेक्ट हुन्थ्यो। अब 1 भन्यो भने चाहिँ यो इमेज र यो अब्जेक्ट इक्वल छ भनेको 1 भनेको लेस देन 1 छ भने चाहिँ यो इमेज चाहिँ सानो बन्यो भनेको के हैन। अब्जेक्ट भन्दा यो अब्जेक्ट सुरुमा राखेको भन्दा पछि बनेको इमेज चाहिँ सानो बन्यो भन्न खोजेको। फर म्याग्निफिकेसन लेस देन 1 द साइज अफ इमेज फर्मड अफ एन अब्जेक्ट इज लेस देन साइज अफ द अब्जेक्ट भन्यो। व्हाट इज एसिड। एन एसिड इज द्याट सब्सटेन्स विच गिभ्स हाइड्रोजन आयोन्स इन इट्स सोल्युसन। जुनले वाटरमा सल्ट डिजल्भ हुँदाखेरि चाहिँ हाइड्रोजन आयोन दिन्छ, त्यो एसिड हुन्छ भनेर तपाईलाई पक्कै थाहा होला। नेक्स्ट क्वेसन, व्हाट इज एन एलो। एन एलो इज कम्बिनेसन अफ मेटल्स अर अ मेटल विथ 1 or more एलिमेन्ट्स हैन। दुईवटा भन्दा बढी मेटल्सहरुलाई कम्बाइन गर्यो भने चाहिँ एलो बन्छ है। एलो भनेको बुझिहाल्नु भयो होला तपाईले। जस्तै तामा पित्तलहरु चाहिँ के भयो त भन्दा एलो भयो। दुईवटा एलिमेन्टलाई मिसाएर अर्को एउटा एलिमेन्ट बन्छ, अर्को एउटा मेटल बन्छ भने एलो हुन्छ।
त्यसैगरी एच नम्बर आउँछ व्हाट इज आइयुप्याक नेम अफ मिथाइल अल्कोहल मिथाइल अल्कोहलको आइयुप्याक नेम के हो अब यसको स्ट्रक्चर बनाउनतिर म लागिन मिथाइल अल्कोहललाई मिथानोल भन्छ है मिथानोल इथाइल अल्कोहल आयो भने इथानोल भनिदिन्छ त्यो आइयुप्याक नेम भयो आइयुपिएसी नेम नेक्स्ट क्वेसन राइट वान स्पेशल प्रपर्टी अफ वाटर ग्लास भनेको वाटर ग्लास भनेर एउटा सिसामा हामीले ग्लास भन्ने च्याप्टरमा पढेको थियौँ सो वाटर ग्लास चाहिँ सोलुबल हुन्छ वाटरमा यही हो यसको एउटा स्पेशल प्रपर्टी वाटर ग्लास इज सोलुबल इन वाटर नेक्स्ट क्वेसन राइट द नेम अफ नन ग्रानुलर ल्युकोसाइट्स भन्यो होइन नन ग्रानुलर ल्युकोसाइट्सको चाहिँ नेमहरू के भयो त भन्दा लिम्फोसाइट्स एन्ड मोनोसाइट्स आर नन ग्रानुलर ल्युकोसाइट्स भयो अब नेक्स्ट व्हाट इज काइनेटोकोर भनेको छ हैन काइनेटोकोर इज अ प्रोटीन स्ट्रक्चर व्हिच कीप्स क्रोमाटिन एन्ड स्पाइन्डल फाइबर अट्याच टुगेदर ड्युरिङ सेल डिभिजन अब तपाईलाई यहाँनेरि काइनेटोकोर भनेको के हो बिर्सिनु हुन सक्छ जस्तो यस्तो एउटा जोडिएको पोइन्ट हुन्थ्यो नि हैन हामीले त्यहाँनेरि क्रोमोजोम्सहरु पढ्दाखेरि याद भएको कुरा यो बीचको जुन जोडिएको पार्ट हुन्छ यसलाई चाहिँ हामीले के भन्नुपर्छ त यो जोडिएको पार्टलाई चाहिँ त्यो चाहिँ काइनेटोकोर भयो है सो नेक्स्ट भनेको चाहिँ नेम एनी टु प्लान्ट हार्मोन्स भन्यो अब प्लान्ट हार्मोन्स 2 भनेको चाहिँ मैले तपाईलाई यहाँ 4-5 वटै लेखिदिएको छु किनभने अब सोधेको बेला सो अक्सिन भयो हैन एब्सिसिक एसिड इथाइलिन साइटोकाइनिन्स अनि साइलिसाइक्लिक एसिड नाइट्रिक एसिड नाइट्रस एसिड सो दे आर द प्लान्ट हार्मोन्स है प्लान्ट हार्मोन्स नेक्स्ट क्वेसन राइट साइन्टिफिक नेम अफ पी को साइन्टिफिक नेम भनेको चाहिँ पिसम स्याटिभम हो है पिसम स्याटिभम सो नेक्स्ट व्हाट इज इन्भाइरोमेन्टल पोल्युसन एकदमै इजी क्वेसन रहेको छ इन्भाइरोमेन्टमा पोल्युसन भयो भने त्यसैलाई इन्भाइरोमेन्टल पोल्युसन भन्नु पर्यो यहाँनेरि के छ एकचोटि हेरौँ इन्भाइरोमेन्टल पोल्युसन इज डिफाइन्ड एज कन्टामिनेसन अफ फिजिकल एन्ड बायोलोजिकल प्रपर्टी अफ द इन्भाइरोमेन्ट अप टु सच एन्ड एक्सटेन्ड सो द्याट इट एडभर्सली एफेक्ट द नर्मल इन्भाइरोमेन्टल प्रोसेसेस नर्मल इन्भाइरोमेन्ट प्रोसेसलाई एफेक्ट गर्ने बायोलोजिकल जो फ्याक्टर्सहरू कन्टामिनेसन भनेको त्यो फोहोर प्रदूषणलाई के भन्ने त भन्दाखेरि इन्भाइरोमेन्टल पोल्युसन भन्न सकियो नेक्स्ट व्हाट इज क्रुड ओइल इज नेचुरली अकरिङ अनरिफाइन्ड पेट्रोलियम प्रोडक्ट होइन जस्तो हामीलाई तोरीको दानाबाट तेल निस्किन्छ नि त्यसको र मेटेरियल भनेको चाहिँ त्यो तेलको र मेटेरियल तोरीको दाना भने जस्तै क्रुड ओइल भनेको पेट्रोलियम प्रोडक्टहरू जुन भयो पेट्रोल डिजेल्सहरू केरोसिन्सहरू मटितेलहरू भयो त्यो पाउनका लागि एउटा कच्चा पदार्थ र मेटेरियल हुन्छ त्यसलाई हामीले क्रुड ओइल भन्नुपर्छ त्यसलाई पेलेर नै पेट्रोलियम पदार्थहरूलाई चाहिँ एक्सट्र्याक्ट गरिन्छ सो द्याट इज अल अबाउट क्रुड ओइल है सो ग्रुप बीमा जाउँ अब 2 नम्बरको एमा हेरौँ त अ पर्मानेन्ट म्याग्नेट क्यान नट बी युज इन द इलेक्ट्रिक बेल वाइ पर्मानेन्ट म्याग्नेट युज गर्यो भने के हुन्छ त इलेक्ट्रिक बेलमा अब इलेक्ट्रिक बेलको स्ट्रक्चरलाई अलिकति हामीले सम्झौँ है एन्सर हेरौँ त An electric bell requires a mechanism which can produce magnetic field for only short required period of time rather than constantly produce magnetic field aged by a permanent magnet. Hence, a permanent magnet cannot be used in the electric bell. भन्यो यदि पर्मानेन्ट म्याग्नेट युज गर्ने हो भने त त्यो त एकचोटि मात्रै बज्छ के बजेको गर्दैन एकचोटि ट्याङ गर्छ सकियो अनि हैन किनभने त्यहाँनेरि जस्तो यहाँनेरि एउटा सानो तपाईलाई फिगर यहाँनेरि बनाए यो एउटा यु शेप हामीले के राख्यौं त भन्दाखेरि म्याग्नेट राख्यौं र यो चाहिँ पर्मानेन्ट भइदियो भने यताबाट जुन यो हाम्रो राडो आउँछ यसमा यतातिर हिर्काउनको लागि यहाँ चाहिँ हाम्रो बेल हुन्छ यो बेललाई हिर्काउनको लागि यो चीज जुन आउँछ यो म्याग्नेटतिर एट्र्याक्सन हुन यतातिर एट्र्याक्सन हुन यो जुन आउँछ अब पर्मानेन्ट भइदियो भने चाहिँ के हुन्छ त भन्दा टाँसेको टाँसै गर्छ नि त टाँसिएको टाँसै गर्छ यहाँ टिङ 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 हिर्काउने केले त टिङ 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 हिर्काउन पाउँदैन नि त सो यो टाँसिँदै छोड्दै हैन एकचोटि झट्ट टाँसियोस् टाँसिने बित्तिकै फेरि छोडेर माथि जाओस् अनि फेरि टाँसियोस् त्यो चाहिँ केमा हुन्छ त भन्दाखेरि टेम्पोररी म्याग्नेटमा मात्रै त्यो कुरा हुन्छ टेम्पोररीमा चाहिँ एकछिन इलेक्ट्रिसिटी आइन्जेल यहाँ इलेक्ट्रिसिटी दिएको हुन्छ इलेक्ट्रिसिटी आइन्जेल यो म्याग्नेट बन्छ र यसले एट्र्याक्सन गर्छ एट्र्याक्सन गर्दा ट्याङ्ग हान्छ ट्याङ्ग हान्ने बित्तिकै उतातिर इलेक्ट्रिक सर्किट कम्प्लिट हुन पाउँदैन त्यही भएर त्यो फेरि माथि जान्छ यो जुन ह्यामर हिर्काउने कुरा चाहिँ त्यसो हुनाले त्यो प्रोसेस चाहिँ यहाँनेरि यदि म्याग्नेट पर्मानेन्ट भइदियो भने एकचोटि तानेको तानै टाँसिएको टाँसै गर्छ बेलमा ट्याङ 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 हान्दैन सो एन्ड इलेक्ट्रिक बेल चाहिँ इलेक्ट्रिक बेलमा पर्मानेन्ट म्याग्नेट युज गरिँदैन है हाउ डु सिलियरी मसल फोकस आवर आई भनेको छ नेक्स्ट क्वेसन चाहिँ हाम्रो आँखामा सिलियरी मसल हुन्छ भनेर हामीले भनेको थियौँ कसरी फोकस गर्छ सिलियरी मसलले भन्दाखेरि अलिकति हेरौँ त व्हाइल सिइङ डिस्टेन्ट अब्जेक्ट ciliary muscle relax and elongates the lens and increase lens focal length and while seeing near the object ciliary muscles contract and thicken the lens and decrease the focal length जस्तो यो आन्सर बुझ्नको लागि नि तपाईले के सम्झिनु भने कसैले तपाईको आँखामा लाइट लगायो भने तपाई आँखा बन्द गर्नुहुन्छ कि आँखा खोल्नुहुन्छ
कसैले तपाईँको आँखामा लाइट बाल्दियो अथवा ठ्याक्कै घाममा हेर्दाखेरि हामी आँखा बन्द गर्छौँ कि आँखा खोलेर यत्रो आँखा पारेर हेर्छौँ भन्दा आँखा बन्द गर्छौँ, किनभने लाइट धेरै गइरहेको छ भने हामीले त्यो सिलेरी मसला खुम्च्याएर एकदमै बाक्लो बनाउनु पर्ने हुन्छ। आँखाको त्यो सेपलाई यस्तो डल्लो बनाउनु पर्ने हुन्छ क्या, बाक्लो। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि त्यो सिलेरी मसलले आँखाको लेन्सलाई बाक्लो बनाइदिन्छ र लाइटहरू एकदमै लेस पास हुन्छ क्या यहाँबाट, यो गोलोबाट चाहिँ अलिअलि मात्रै लाइट पास हुन्छ, थोरै पास हुँदा पनि भइहाल्छ। र रातिको समयमा हामीले अलिकति हिँड्नु पऱ्यो, कहीँ अँध्यारोमा हिँड्नु पऱ्यो भने हामी के गर्छौँ, आँखा एकदम तन्काएर आँखा यत्रो तन्काएर हामी त्यसरी हिँड्छौँ। त्यो किन त्यसो गरेको त भन्दाखेरि आँखा तन्काउँदाखेरि हेर्नुहोस् त हाम्रो लेन्स हुन्छ नि, लेन्स पनि यो तरिकाबाट तन्किन्छ, यो इलङ्गेसन भन्छ यसलाई। यसरी तन्क्यो भने धेरै लाइटहरू त्यहाँबाट पास हुन पाउँछ र लाइटहरू धेरै पास भयो भने अब्जेक्टहरूलाई क्लियरली देख्न सकिन्छ हैन। यहाँ चाहिँ धेरै लाइटलाई एभोइड गर्नको लागि आँखा खुम्चिएर सानो गोलो बनाएर त्यहाँबाट सानो स्पेसबाट थोरै मात्रै लाइट छिरोस् भनेर हो धेरै लाइट भएर यहाँ चाहिँ लाइट हुँदैन, लाइट बढी पास होस् भन्नका लागि यसले यसरी तन्काएर लेन्सलाई तन्काइदिन्छ र बढी लाइटहरू चाहिँ जस्तो यो आँखा भयो, यो आँखाको लेन्स यहाँबाट चाहिँ यसरी लाइटहरू बढी छिर्न पाउँछ यसरी तन्कियो भने। तर यही केसमा यहाँनिर खुम्चेको बेला चाहिँ के हुन्छ त भन्दाखेरि बढी लाइटहरू पास हुन पाउँदैन, अलिअलि लाइट पास हुन्छ, त्यतिकैमा अब्जेक्ट देखिन्छ है। त्यही भएर खुम्च्याउने र तन्किने यो प्रोसेस हुन्छ। नेक्स्ट क्वेसन, राइट एनी टु डिफ्रेन्सेस बिट्विन, यहाँनिर के छ त भन्दाखेरि अलिकति मैले यसलाई सो राइट एनी टु डिफ्रेन्सेस बिट्विन आर्किमिडिज प्रिन्सिपल एन्ड प्रिन्सिपल अफ फ्लोटेसन। आर्किमिडिजको प्रिन्सिपल र प्लवनको नियम प्रिन्सिपल अफ फ्लोटेसनको डिफ्रेन्स के छ। अब यहाँ हेरौँ है त, इट स्टेट्स द्याट आर्किमिडिज प्रिन्सिपलमा जाउँ, इट स्टेट्स द्याट the of thrust acting upon a body is equal to weight of displaced fluid हैन। कुनै फ्लुइडले डिस्प्लेस गर्ने जुन वेट हुन्छ त्यसको र अफ थ्रस्टको वेट चाहिँ इक्वल हुन्छ भन्छ आर्किमिडिजले। अब प्रिन्सिपल अफ फ्लोटेसनले के भन्छ त भन्दाखेरि कुनै पनि अब्जेक्ट चाहिँ फ्लोट हुन चाहन्छ वाटरमा अथवा लिक्विडमा भने त्यसले आफ्नो वेट इक्वल्स टु को वाटरलाई डिस्प्लेस गर्नुपर्छ भनेर भन्छ है। यहाँ हेरौँ त, it states that the weight of a floating body is equal to the weight of displaced fluid भन्यो। डिस्प्लेस लिक्विडसँग त्यो फ्लोटिङ बडीको वेट चाहिँ म्याच हुनु पर्यो है। जस्तो कुनै पनि मान्छे 50 केजीको छ भने उसले पानीमा उत्रिनको लागि 50 केजी नै वाटरलाई डिस्प्लेस गर्नु पर्यो हैन। त्यसको मिनिङ त्यो भयो, आफ्नो वेट इक्वल्स टु को लिक्विडलाई चाहिँ डिस्प्लेस गर्यो भने मात्रै फ्लोट हुन्छ, उत्रिन्छ भन्छ क्या फ्लोटेसन, प्रिन्सिपल अफ फ्लोटेसनले नि। त्यसै गरी नेक्स्टमा के भन्यो त, आर्किमिडिज प्रिन्सिपल डिस्क्राइब्स द सिनारियो अफ अ बडी आइदर सिङ्गिङ अर फ्लोटिङ इन द फ्लुइड। ल आर्किमिडिजको प्रिन्सिपलले के गर्यो त भन्दाखेरि डुबाको केसमा पनि काम गर्छ र आधी डुबेको पुरै डुबेको दुईटै केसमा यसले काम गर्छ आर्किमिडिजको प्रिन्सिपलले हैन। त्यसै गरी हाम्रो यतातिर प्रिन्सिपल अफ फ्लोटेसनले चाहिँ के गर्छ त भन्दाखेरि प्रिन्सिपल अफ फ्लोटेसन डिस्क्राइब द सिनारियो अफ अ बडी फ्लोटिङ इन अ फ्लुइड। उत्रेको बेलाको मात्रै यसले डिफाइन गर्ने भयो है। यसले चाहिँ प्रिन्सिपल अफ फ्लोटेसनले चाहिँ के गर्ने भयो त भन्दा कुनै पनि अब्जेक्ट उत्रिरहेको छ लिक्विडमा फ्लुइडमा भने त्यसको मात्रै डिफाइन गरिदिने भयो। ओके, नेक्स्ट क्वेसनमा जाउँ हामी। अल्कोहल थर्मोमिटर क्यान मेजर द टेम्परेचर अफ एन आइस बट क्यानट मेजर द बोइलिङ पोइन्ट अफ वाटर। अल्कोहल थर्मोमिटरले चाहिँ बोइलिङ वाटरको टेम्परेचरलाई मेजर गर्न सक्दैन, किन भन्ने कुरा हैन। तर यसले चाहिँ कि आइसको टेम्परेचर मेजर गर्न सक्छ अरे। वाइ भन्दाखेरि हेरौँ है त, द फ्रिजिङ पोइन्ट अफ अल्कोहल इज -115 अथवा 14 यसकै रेन्जमा छ डिग्री सेल्सियस and its boiling point is 78 degrees Celsius, which includes the ice temperature of 0 degrees Celsius but not the boiling point of water, that is 100 degrees Celsius. That is why alcohol thermometer can measure the temperature of an ice but cannot measure the boiling point of water. यसको मिनिङ के हो भने यो चाहिँ यसको रेन्ज छ नि जुन, यसले चाहिँ -115 देखि 78 डिग्री सेल्सियस बडीमा मेजर गर्न सक्छ। बडीमा 78 78 सम्म मात्रै मेजर गर्ने हो। अब वाटरको बोइलिङ पोइन्ट भनेको 100 हो। अब 78 भन्दा माथि त देखाउँदैन नि त हाम्रो अल्कोहल थर्मोमिटरले। त्यही भएर चाहिँ अल्कोहल थर्मोमिटरले 78 सम्म मात्रै यसको म्याक्सिमम देखाउने भनेकै 78 हो, 79 नै छैन यसमा। अब 100 डिग्री सेल्सियससम्म देखाउनु पर्छ वाटरको बोइलिङ पोइन्ट देखाउनलाई, त कसरी यसले देखाउन सक्दैन। त्यही कुरा यहाँनिर भनेको छ है। फ्रिजिङ पोइन्ट चाहिँ -115 हो। यसले त्यही भएर आइस चाहिँ मेजर गर्न सक्ने भयो। आइस त 0 डिग्रीमा जम्छ, 0 सम्म त 0 त पर्यो यसको रेन्जमा। सो आइस मेजर गर्न सक्छ आइसको टेम्परेचर, तर बोइलिङ वाटरको टेम्परेचरलाई चाहिँ यसले मेजर गर्न सक्दैन, किन भन्दा यसको रेन्जमा परेन है। अब नेक्स्ट क्वेसनतिर हामी मुभ अन गरौँ। वाट इज द रिएक्टिभिटी अफ नन मेटल व्हेन इट्स साइज इन्क्रिजेज एन्ड वाइ। रिएक्टिभिटीमा के असर हुन्छ, साइज इन्क्रिज भयो भने वाइ।
आन्सर हेरौँ है रिएक्टिभिटी अफ नन मेटल डिक्रिजेस व्हेन इट्स साइज इन्क्रिजेस भन्यो हैन नन मेटलहरुको चाहिँ जति पनि साइज ठुलो हुँदै जान्छ नि जस्तो एउटा नर्मल्ली कुनै पनि एउटा एलिमेन्टको साइज यतिको छ र यसको दुईवटा सेलहरु छन् र अर्कोको साइज चाहिँ तीनवटा सेलहरु छन् भनेपछि obviously पनि यो ठुलो हुन्छ अब नन मेटलहरुले केमिकल रियाक्सन गर्दाखेरि अरु यस्तो इलेक्ट्रोन्सहरुलाई आफूतिर एट्र्याक्ट गर्नुपर्ने हुन्छ यहाँनेरि इलेक्ट्रोनहरु तान्नु पर्ने हुन्छ तान्नका लागि कसले तान्ने त भन्दा न्यूक्लियसबाट तानिन्छ न्यूक्लियस भनेको सेन्टरबाट तान्ने हो सेन्टरबाट जति नजिक भयो त्यति तान्न सजिलो हुन्छ यसको मिनिङ के हो त भन्दा यदि यो एटमिक साइज छ नि जुन एटमिक साइज यो सानो भयो भने यसलाई तान्न सजिलो हुन्छ छिटो तान्छ भनेको मोर रिएक्टिभ भयो हैन नन मेटलहरुले तान्नु पर्ने हुन्छ नि त अरूबाट इलेक्ट्रोनहरु लिनु पर्ने हुन्छ सो तान्दाखेरि एटमिक साइज सानो भयो भने अरूलाई आफूतिर तान्न सजिलो हुन्छ यसरी अरूलाई आफूतिर तान्न सजिलो हुन्छ तर जति साइज ठुलो हुँदै गयो यसले तान्ने क्षमता घट्दै जान्छ त्यो भनेको चाहिँ रिएक्टिभिटी अरूसँग रिएक्सन गर्ने प्रपर्टी पनि लुज हुँदै जान्छ कम हुँदै जान्छ डिक्रिज हुन्छ यसको मिनिङ Answer हेरौँ reactivity of non-metal decreases when its size increases. This is so because non-metal degree of electron affinity भनेको चाहिँ तान्ने decreases when its size increases as valence shell goes more apart from nucleus. र valence shell पनि टाढा हुँदै जान्छ न्यूक्लियसबाट जसले गर्दा त्यो अरूलाई तान्ने इलेक्ट्रोनलाई तान्ने जुन क्यापासिटी चाहिँ के हुन्छ त भन्दा एफिनिटी चाहिँ डिक्रिज हुन्छ हैन अब अर्को भनेको के त रिजन भन्दाखेरि स्मलर एटम अफ नन मेटल आर मोर रिएक्टिभ देन लार्ज एटम यो चाहिँ नन मेटलमा स्मलर एटमहरु चाहिँ के हुन्छ त भन्दा एकदमै रिएक्टिभ हुन्छ नेक्स्ट हेरौँ त लार्जर एटम अफ नन मेटल आर लेस रिएक्टिभ देन स्मलर एटम यो रुललाई पनि याद गर्नु होला है ओके हामी नेक्स्ट क्वेशनमा जाउँ राइट द फलोइङ वर्ड इक्वेसन इन्टु ब्यालेन्स फर्मुला इक्वेसन भनेको चाहिँ यहाँ हेरौँ त क्वेशन नाइट्रिक एसिड प्लस क्याल्सियम हाइड्रोक्साइड गिव्स क्याल्सियम नाइट्रेट प्लस वाटर यसको लागि सिम्पल्ली तपाईले यो रिएक्सन हेर्न सक्नुहुन्छ जस्तै यहाँ हेर्नुस् त HNO3 भनेको चाहिँ यो नाइट्रिक एसिड भयो अनि क्याल्सियम हाइड्रोक्साइड भनेको CaOH को होल 2 भयो हैन सो यहाँ यो नाइट्रिक एसिड यो क्याल्सियम हाइड्रोक्साइड भयो र त्यसैगरी यतातिर हेरौँ त के फर्म भयो त भन्दा क्याल्सियम नाइट्रेट भयो र यतातिर वाटर भयो यसलाई बुझ्नका लागि अब यहाँ बुझायौँ भने भिडियो अलिकति लामो होला यो के भयो त भन्दा यो एसिड र बेसको रिएक्सन भयो एसिड र बेसको रिएक्सन हुँदाखेरि जस्तै यो भनेको बेस यो भनेको एसिड प्लस बेस भनेको साल्ट प्लस वाटर फर्मेसन हुन्छ र रिएक्सन गर्न आउँदैन भने कमेन्ट गर्नुहोस् म तपाईलाई अलि मजाले बुझाइदिन्छु यो कुराहरु यसलाई मैले अहिले यतिकै गर्दै नेक्स्ट क्वेशनमा हामी मुभ गरौँ अ केमिकल सब्स्टेन्स गिव्स हाइड्रोजन आयोन एन्ड क्लोराइड आयोन when dissolved in water. Similarly, another chemical substance gives sodium ion and hydroxide ion. Write their molecular formula. Also chemical reaction between them. ल दुईटा सब्स्टेन्स छ एउटा सब्स्टेन्सले चाहिँ के गर्दो रहेछ त भन्दाखेरि H+ आयन दिदो रहेछ र Cl- आयन दिदो रहेछ भनेपछि अब यो सब्स्टेन्स के हो त भन्दा HCl हुनुपर्छ पक्कै पनि हैन यो एउटा फर्स्ट सब्स्टेन्स भनेको HCl हो किनभने यसलाई डिजल्भ गर्ने भने H+ आयन दिन्छ Cl- आयन पनि दिन्छ र अर्को एउटा सब्स्टेन्स हरे त्यसले चाहिँ सोडियम आयन सोडियम भनेको Na को आयन र प्लस के दिन्छ त हाइड्रोक्साइड आयन भनेको OH को आयन OH- आयन सो यो दिन्छ भने अब यो NaOH हुनुपर्छ पक्कै पनि NaOH हुनुपर्छ हैन सो अब अघिको भनेको हाम्रो HCl थियो हाइड्रोक्लोरिक एसिड र यो भनेको NaOH इनहरुको बीचमा केमिकल रिएक्सन गर्दा के हुन्छ एसिड प्लस बेस अघिकै जस्तो रिएक्सन एसिड प्लस बेस भयो भने त साल्ट प्लस वाटर हुन्छ नि त साल्ट प्लस वाटर यो त हाम्रो फर्मुला हो नि त न्यूट्रलाइजेसन रिएक्सन यही हो नि त हैन एसिड बेस रिएक्सन पनि भन्छ द मोलिकुलर फर्मुला अफ सब्स्टेन्स व्हिच गिव्स हाइड्रोजन आयन एन्ड क्लोराइन आयन व्हेन डिजल्भड इन वाटर इज HCl नेक्स्ट इज NaOH मैले अघि भनिसके केमिकल रिएक्सन चाहिँ यस्तो हुन्छ है HCl प्लस NaOH भनेको NaCl प्लस H2 हो यो चाहिँ साल्ट प्लस वाटर बनिरहेको छ हाम्रो सो त्यसैगरी अर्को क्वेशन रहेको छ नेम द कम्पाउन्ड ह्याभिङ द गिवन स्ट्रक्चरल फर्मुला व्हिच कम्पाउन्ड इज फर्मड व्हेन one hydrogen atom from each carbon is replaced by OH group and also write it's one application भन्ने जस्तो यो एउटा कम्पाउन्ड दिएको छ तपाईले स्क्रिनमा हेर्न सक्नुहुन्छ यो भनेको कुन कम्पाउन्ड हो ल भनिहाल्नुस् त अब सबैजनाले कमेन्ट पनि गर्नुस् न यार कहिलेकाहीँ त कमेन्ट गर्नुस् है यो कुन कम्पाउन्ड रहेछ अब यो तपाईलाई आउँदैन भने त म भन्दिहाल्छु यसलाई नेमिङ कसरी गर्ने जस्तै हेर्नुस् त एउटा कार्बन दुईटा कार्बन तीनवटा कार्बन हुने बित्तिकै हामीले के लेख्नु पर्ने हो त भन्दाखेरि प्रोप लेख्नु पर्छ नि त PROP प्रोप लेख्ने किन त भन्दाखेरि एउटा हुँदा मिथ दुईटा हुँदा इथ तीनटा हुँदा प्रोप चारवटा हुँदा ब्युट भनेर हामीले पढिसकेको छ प्रोप
अनि कार्बन कार्बनको बीचमा कतिवटा बोन्ड छ यहाँ हेर्नुस् त एउटै मात्रै बोन्ड छ एउटै मात्रै बोन्ड छ भने त ANE भनेर सफिक्स थप्नु पर्यो नि त सो यो अब यो कम्पाउन्ड यो सम्पूर्ण कम्पाउन्डको नाम के भयो त प्रोपेन भयो क्या यो प्रोपेन भन्ने कम्पाउन्ड रहेछ भनेर थाहा भयो है सो यसको नेम भनेको प्रोपेन भयो अझै आयुप्याक नेम कहिलेकाहीँ सोधिन्छ आयुप्याक नेम चाहिँ यसको प्रोपेन नै हुन्छ किनभने यहाँनिर अहिले OH ले रिप्लेस गरिसकेको छैन यो प्रोपेन भयो है नेम अफ कम्पाउन्ड इज प्रोपेन एन्सर भइसक्यो अर्को क्वेसन के सोधेको थियो त भन्दाखेरि when one hydrogen atom of each carbon is replaced by OH group glycerol is formed भन्यो यहाँ भएको यहाँ हेर्नुहोस् यहाँ जम्मै कतिवटा 8वटा चाहिँ के छ त भन्दा हाम्रो हाइड्रोजन छ यहाँ हरेक कार्बनको लागि हाइड्रोजनहरू दुईटा छ दुईटा तीनटा छ अब यहाँ एउटा कार्बनको एउटा हाइड्रोजनलाई जस्तै यो कार्बनको यो हाइड्रोजन यो कार्बनको यो हाइड्रोजन यो कार्बनको यो हाइड्रोजनलाई हटाएर OH थप्दिने हो भने OH थप्दिने हो भने कुन कम्पाउन्ड बन्छ जस्तै यसलाई OH बनाऊ यसलाई OH बनाऊ यसलाई OH बनाऊ भने कुन कम्पाउन्ड बन्छ भनेर क्वेसन सोधेको थियो यो ग्लिसेरोल बन्छ किन ग्लिसेरोल बन्छ त भन्दाखेरि हेर्नुस् यो ट्राइहाइड्रिक एउटा अल्कोहल हो यसको नामै ग्लिसेरोल हो यस्तो स्ट्रक्चर आयो भने त्यसलाई हामीले ग्लिसेरोल भन्छौँ हैन र यो कसै यसको आयुप्याक नेम के हुन्छ भनेर पनि कहिलेकाहीँ सोध्छ आयुप्याक नेम सोध्यो भने के गर्नु त भन्दाखेरि जस्तै यो OH हुन्छ यो OH हुन्छ OH हुन्छ यस्तो भएको हुन्छ अब यो फर्स्ट कार्बनमा पनि OH सेकेन्ड कार्बनमा पनि OH थर्ड कार्बनमा पनि OH यसको मतलब 1 2 1,2,3 तीनवटा कार्बनमा OH छ मेथिल प्रोप कतिवटा कार्बन छ तीनटा कार्बन प्रोप अनि कार्बन कार्बनको बीचमा N छ ANE 1 2 3 प्रोपेन भन्दा यसको यो चाहिँ के भयो त भन्दाखेरि IUPAC नेम भयो है त यसलाई यसरी गर्नु होला अर्को क्वेसन त्यहाँनिर एट्याच गरेर सोधेको थियो वेन त्यो भइहाल्यो ग्लिसेरोलको यसको युजेस भनेको थियो त्यो कम्पाउन्डको युजेस भनेको थियो ग्लिसेरोलको युजेस भनेको चाहिँ यसलाई ग्लिसरिन पनि भन्ने चलन छ इट इज युज्ड फर मेकिङ ग्लिसरिन विच इज युज्ड इन गुड क्वालिटी अफ सोप एन्ड कस्मेटिक सोप साबुनहरू बनाउन कस्मेटिकहरू बनाउन त्यो छाप मसीहरू बनाउनका लागि युज हुने भयो स्विटहरू बनाउन मिठाईहरू बनाउन युज हुन्छ है ग्लिसेरोल नेक्स्ट क्वेसन राइट एनी टू डिफरेन्सेस बिट्विन एडल्ट सिल्कवर्म एन्ड इट्स लार्भा एडल्ट सिल्कवर्म र यसको लार्भामा के डिफरेन्सहरू छ टू डिफरेन्स भनेको छ मैले तपाईँलाई 3-4वटा लेखिदिएको छु है सर्टेस्ट फेज है जस्तै एडल्ट सिल्कवर्ममा हेर्नुहोस् त एडल्ट फेज इज द सर्टेस्ट फेज इन एन सिल्कवर्म लाइफ साइकल हैन एडल्ट भनेको सबैभन्दा सानो फेज भयो तर लार्भा भनेको चाहिँ लङ्गेस्ट फेज भयो सिल्कवर्मको लार्भा फेज भनेको चाहिँ लङ्गेस्ट फेज नेक्स्ट भनेको फाइनल फेज जस्तै एडल्ट भनेको चाहिँ फाइनल स्टेज भयो सिल्कवर्मको जुनैसुकै पनि हैन जुनसुकै पनि जुन किराहरू हुन्छ जुन आर्थ्रोपोडा फ्यामिलीको हुन्छ तिनीहरूको फाइनल फेज भनेकै के हो त भन्दा एडल्ट हो तर लार्भा भनेको चाहिँ सेकेन्ड फेज भयो हैन लाइफ साइकलको सेकेन्ड फेज एग लार्भा प्युपा गर्दाखेरि त सेकेन्ड फेज भयो नि त एग लार्भा सो लार्भा भनेको सेकेन्ड फेज भयो हैन अब यो भनेको चाहिँ प्रिभियस स्टेज भन्छ एडल्ट सिल्कवर्मलाई कसरी त भन्दा एडल्ट स्टेज कम्स फ्रम कम्प्लिसन अफ प्युपा स्टेज प्युपा भइसकेपछि मात्रै एडल्ट हुन्छ त्यही भएर यसलाई प्रिभियस स्टेज भन्यो यसको प्रिभियस स्टेज चाहिँ के हो त भन्दा एग हो हैन जस्तो एडल्ट सिल्कवर्मको प्रिभियस स्टेज भनेको योभन्दा अगाडिको स्टेज चाहिँ प्युपा स्टेज हो अब यसको चाहिँ योभन्दा अगाडिको एग भन्ने स्टेज हुन्छ यो पनि डिफरेन्समा लेख्न सक्यो बाँकी यो कुराहरू छन् तपाईँले यसलाई पढ्न सक्नुहुन्छ मैले 2टा भनेको छ 2टा 3टा भनिदिएँ है सो यसलाई स्क्रिनसट गरेर पढ्नु होला ओके त्यसै गरी नेक्स्ट क्वेसन 11 नम्बरमा रहेको छ वाल्स अफ अरिकल्स एन्ड भन्ट्रिकल्स आर नट अफ सेम थिकनेस वाइ हैन अब ह्युमन हार्टमा चाहिँ 4वटा च्याम्बर हुन्छ त्यो तपाईँलाई थाहा भएकै कुरा हो 2टा अरिकल हुन्छ 2टा भन्ट्रिकल हुन्छ अरिकल्सको काम के हो त भन्दाखेरि ब्लडलाई रिसिभ गरेर कलेक्सन गर्ने हो जुन चाहिँ ब्लड तानिएर कहाँ जम्मा हुन्छ अरिकलमा जम्मा हुन्छ र ब्लडलाई फाल्ने काम के हो त भन्दा भन्ट्रिकलको ब्लडलाई पम्प गरेर बडीको डिफ्रेन्ट अर्गानसम्म पम्पिङ गर्ने काम भनेको भन्ट्रिकलको सो कम्पेरेटिभली हेर्दाखेरि भन्ट्रिकल्सको वाल्सहरू चाहिँ अलिकति थिकर हुन्छ किनभने यसले पम्प गर्नुपर्ने हुन्छ त्यो पम्पलाई विथस्ट्यान्ड गर्नको लागि यसको थिकनेस चाहिँ बढी हुन्छ यसलाई कसरी लेख्न सक्नुहुन्छ हेर्नुहोस् त अरिकल्स आर ब्लड रिसिभिङ च्याम्बर्स व्हाइल भन्ट्रिकल्स पम्प सो भन्ट्रिकल्स आर थिक वाल च्याम्बर देन अरिकल्स भनेर यो सरी यहाँ मिस्टेक भएछ है यो चाहिँ यो भन्ट्रिकल्स होइन अरिकल्स हो सो अरिकल्स भनेर लेख्नु होला यति लेख्नु भने पनि भइहाल्छ नेक्स्ट क्वेसन 12 नम्बरमा राइट एनी टू डिफरेन्सेस बिट्विन भेरिएसन एन्ड म्युटेसन यहाँनिर त्यस्तो धेरै फरक छैन उस्तै हो भेरिएसन भनेको पनि नयाँ म्युटेसन भनेको पनि नयाँ कुराहरू हो कुनै पनि नयाँ क्यारेक्टर इन्ट्रोड्युस हुनु भनेकै भेरिएसन म्युटेसन हो तर अलिकति फरक के छ त भन्दाखेरि म्युटेसन कसरी हुन्छ त भन्दाखेरि
DNA ड्यामेजहरु भयो भने म्युटेसन हुन्छ, नयाँ क्यारेक्टर इन्ट्रोड्युस हुन्छ त्यहाँनेरि हैन। म्युटेसन इज चेन्ज इन सिक्वेन्स अफ DNA हैन। अनि भेरिएसन भनेको चाहिँ भेरिएसन इज द डिफरेन्स इन DNA एमङ इन्डिभिजुअल, डिफरेन्स DNA हैन। अनि सोर्सेस अफ म्युटेसन भनेको इरर ड्युरिङ DNA रेप्लिकेसन र ड्यामेज टु DNA हैन। यिनीहरु चाहिँ म्युटेसन कसरी हुन्छ त, कुनै पनि मान्छेमा अथवा यो जेमा पनि प्लान्टहरुमा हुन सक्ने भयो हैन। म्युटेसन भेरिएसन कसरी हुन्छ त भन्दा ड्यामेज भयो DNA भने म्युटेसन हुने भयो। अर्को भनेको भेरिएसन चाहिँ कसरी हुन्छ, म्युटेसनले गर्दा एउटा भेरिएसन भयो, फरकपन आउने भयो। अनि जेनेटिक रिकम्बिनेसनले गर्दाखेरि जस्तै बाउ र आमाबाट जन्मेको एउटा सन्तान चाहिँ बाउ आमा भन्दा फरक किन जन्मिन्छ त, सेम टु सेम किन जन्मिँदैन भन्दाखेरि त्यहाँ चाहिँ रिकम्बिनेसन भयो, बाउको पनि कम्बिनेसन आउँछ, आमाको पनि कम्बिनेसन, जसले गर्दा छोराछोरी अर्कै आउँछ, भेरिएसन आउने भयो, क्या फरकपन आउने भयो हैन। अब जस्तो यहाँनेरि कोही मान्छेहरु के हुन्छ त भन्दाखेरि अर्को एउटा अम्ला पलाउँछ नि त, कसैको एउटा अम्ला पलाइरहेको हुन्छ, कसैको अर्को कानको अलिकति भाग पलाइरहेको हुन्छ, त्यो भनेको म्युटेसनहरु भयो क्या। 6 वटा अम्ला भएको मान्छेहरु हुन्छ, कोही कसैको तल खुट्टाको अम्ला बेसी हुन्छ हैन। सो यो म्युटेसन भयो क्या। अरु भन्दा अझै डिफरेन्ट के, जस्तै अनुहार फेसहरु नमिल्नु भनेको चाहिँ भेरिएसन भयो। अनि अनुहार फेसहरु नमिल्दै पनि अर्को क्यारेक्टर जुन नर्मल मान्छेमा हुनुपर्ने त्यो मान्छेको केसमा होस्, चाहे जुनसुकै लिभिङ बिङ्सको केसमा होस्, नयाँ क्यारेक्टर इन्ट्रोड्युस भयो भने त्यो चाहिँ म्युटेसन हुन्छ है। इक्जाम्पल्स यहाँ छ, यसलाई मजाले हेरेर पढ्नु होला। ओके, राइट एनी टु फङ्सन्स अफ मेडुला अब्लाङ्गेटा। मेडुला अब्लाङ्गेटा भनेको ब्रेनको एउटा पार्ट रहेको छ। यसको फङ्सन्सहरु चाहिँ यस्तो छ है। यहाँनिर हेरौँ त, इट रेगुलेट्स रेस्पिरेसनलाई कन्ट्रोल गर्ने भयो। इट रेगुलेट्स हार्टबिटलाई कन्ट्रोल गर्ने भयो मेडुला अब्लाङ्गेटाले। र ब्रेनलाई स्पाइनल कर्डसम्म कनेक्सन गर्ने काम पनि मेडुला अब्लाङ्गेटाको भयो। इट कनेक्ट्स ब्रेन टु द स्पाइनल कर्ड। इट रेगुलेट्स डाइजेस्टिभ सिस्टम, पाचन प्रणालीलाई पनि यसले कन्ट्रोल गर्ने भयो। नेक्स्ट क्वेसन, राइट एनी टु सिमिल्यारिटिज बिट्विन द अर्थ एन्ड भेनस। अर्थ र भेनसको सिमिल्यारिटिज के छ त हेरौँ त। बोथ आर प्लानेट अफ आवर सोलर सिस्टम। एउटा भनेको चाहिँ दुईटै हाम्रो सोलर सिस्टमको प्लानेट हुन् हैन, अर्को कुनै अर्को सिस्टमको प्लानेट होइनन्। नेक्स्ट भनेको चाहिँ बोथ आर टेरेस्टेरियल प्लानेट्स। अब जस्तै प्लानेटहरु 2 टाइप्सको छ, इनर प्लानेट र आउटर प्लानेट। इनर प्लानेटहरु टेरेस्टेरियल छ भनेर हामीले पढेको छ। आउटर प्लानेटहरु चाहिँ ग्यास अथवा अरु सर्फेसबाट, लिक्विड सर्फेसबाट बनेको छ भनेको छ। त्यसो हुँदाखेरि यिनीहरु टेरेस्टेरियल भए, ठोस सोलिड सर्फेसबाट बनेको छ। नेक्स्ट, मेन डिस्टेन्स अफ बोथ प्लानेट फ्रम सन इज बिट्विन 10 करोड किलोमिटर टु 11 करोड किलोमिटर, द्याट इज रेन्ज अफ 10 टु द पावर 9 किलोमिटर भन्यो हैन। यिनीहरुको चाहिँ सनबाट डिस्टेन्स पनि एभरेजमा इक्वली छ भने त्यो पनि सिमिल्यारिटी चाहिँ भयो। रेडियस अफ बोथ प्लानेट इज बिट्विन 6000 किलोमिटर टु 6500 किलोमिटर, यो पनि लगभग सिमिल्यारिटिज भयो। अनि बोथ प्लानेट ह्याभ म्याग्नेटिक फिल्ड, दुईटैको म्याग्नेटिक फिल्ड हुन्छ। एटमोस्ट सबै हेभनली बडिजको के हुन्छ त, म्याग्नेटिक फिल्ड त भइ नै हाल्छ, त्यो त मिलिहाल्यो। नेक्स्ट क्वेसन हेरौँ त, न्युमेरिकल प्रब्लम रहेको छ। मास अफ जुपिटर इज 1.9 × 10 टु द पावर 30 kg एन्ड मास अफ सन भनेको 2 × 10 टु द पावर 30 kg। क्याल्कुलेट द डिस्टेन्स बिट्विन देम इफ द ग्राभिटेसनल फोर्स बिट्विन देम इज 4.3 × 10 टु द पावर 29 न्युटन। अब यहाँनिर के भनेको छ हेर्नुहोस् त, हामीलाई M1 दियो, मास अफ जुपिटर M1, दुईटा सेकेन्ड अब्जेक्टको मास दियो M2 दियो, र तिनीहरू बीचको ग्राभिटेसनल फोर्स F दियो भने हामीले के निकाल्नु पर्यो त भन्दा डिस्टेन्स फाइन्ड गर्नु पर्यो। डिस्टेन्स अब हामीलाई फर्मुला के थाहा छ त भन्दाखेरि F इज इक्वल टु, नर्मली फर्मुला लेख्ने, F इज इक्वल टु G M1 M2 डिभाइडेड बाई D स्क्वायर भन्ने एउटा जुन फर्मुला छ। अब यहाँ सबै हामीलाई F पनि दियो, G पनि दियो, यो त छँदैछ, ग्राभिटेसनल कन्स्ट्यान्टको त भ्यालु फिक्स छँदैछ हैन, र M1 पनि दियो, M2 पनि दियो भने अब हामीले D फाइन्ड गर्नुपर्ने छ। यही फर्मुला लाउनु पर्यो, तर अलिकति चेन्ज गर्नुपर्छ। सो कसरी गर्नुपर्छ हेर्नुस् स्टेप बाइ स्टेप। फर्स्ट अफ अल सोलुसन लेखेर गिभन लेखौँ हामीले। गिभन के छ त भन्दा मास अफ जुपिटर हेर्नुस् त, MJ ले मैले डिनोटेसन गरेँ यहाँनिर। MJ भनेको मास अफ जुपिटर 1.9 × 10 टु द पावर 30 kg। मास अफ सन MS ले डिनोटेसन गरेँ 2 × 10 टु द पावर 30 kg। र ग्राभिटेसनल फोर्स बिट्विन देम कति छ त, 4.3 × 10 टु द पावर 29। यो यहाँ एज गिभन इन द क्वेसन्स भयो। अब हामीले के गर्नु पर्छ, अघि मैले भनेको फर्मुला लाउनु पर्यो। F इज इक्वल टु G MJ भनेको M1 भनेको मास अफ जुपिटर, MS भनेको मास अफ सन डिभाइड बाई D स्क्वायर, G M1 M2 बाई D स्क्वायर। अब यहाँनिर G भनेको के हो त भन्दाखेरि G भनेको युनिभर्सल ग्राभिटेसनल कन्स्ट्यान्ट हो, यसको भ्यालु फिक्स छ। कति हो त 6.67 × 10 टु द पावर -11। यसको युनिट चाहिँ न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर हुन्छ है, यो कुरा नबिर्सिनु होला। न्युटन मिटर स्क्वायर पर केजी स्क्वायर चाहिँ यसको युनिट हो। अब
यहाँनिर हेर्नुहोस् त यहाँ f को ठाउँमा हामीले f को भ्यालु लेख्ने हो यहाँ हेर्नुहोस् त यो भनेको f को भ्यालु भयो यो f को भ्यालु g को भ्यालु यहाँनिर यो फर्मुलामा g भनेको यति हो यो g को भ्यालु भयो हैन त्यसैगरी यहाँ अरु के दिएको छ त भन्दाखेरि mj भनेको मास अफ जुपिटर यति चाहिँ मास अफ जुपिटर भयो यतातिर मास अफ सन यो फर्मुलामा हामी इनपुट गर्दै छौं है यहाँनिरको यो फर्मुलामा चाहिँ हामी इनपुट गर्दै छौं यो d स्क्वायर यो d थाहा छैन हामीलाई त्यसुनाले यो d लाई चाहिँ d स्क्वायरै लेखौं एकचोटीलाई है ल यति सम्पूर्ण कुराहरु जुन गिवन थियो फर्मुलामा हामीले फर्मुलेट गरिसक्यौं हामीले जस्ट राखेको मात्रै छ अब यस्तो खालको प्रब्लममा सेकेन्ड स्टेपमा के गर्नुपर्छ यहाँनिर हेर्नुस् अब यहाँनिर पनि तपाईले के गर्नुस् त भन्दाखेरि यसलाई एज इट इज नै छोड्दिने यो f लाई केही गर्नु पर्दैन फर्स्ट टाइममा र g लाई पनि एकचोटी केही नगर्दिनुस् फर्स्ट स्टेपमा के गर्नुस् त भन्दाखेरि यहाँनिर यो 1.9 र 2 को मल्टिप्लाई गर्दिनुस् हैन 1.9 र 2 को मल्टिप्लाई गर्दिनुस् 3.8 आउँछ यहाँनिर हैन 3.8 आउँछ अब 10 टु द पावर 30 इन्टु 10 टु द पावर 30 भने चाहिँ कति हो त हेर्नु त 10 टु द पावर 30 इन्टु 10 टु द पावर 30 यो इन्टु यो भनेको चाहिँ बेस सेम छ भने पावरलाई एड गर्न पायो 10 को पावर 60 30 प्लस 30 गरेर 10 को पावर 60 डिवाइडेड बाइ d स्क्वायर त जस्ताको तस्तै लेखा छ एज इट इज गरेछ है अब फेरि पनि हेर्नु होला अब सेकेन्ड स्टेपमा पनि हामीले के गर्छौं त भन्दाखेरि यहाँ फोर्सलाई हामीले के पनि गर्दिनौं सरी यो d स्क्वायरलाई हामीले यतापटि ल्याउँछौं फोर्स सँग मल्टिप्लाई गर्छौं हेर्नु त यो d स्क्वायरलाई चाहिँ यतापटि ल्यायो किनभने यो डिवाइडमा छ यहाँ इज इक्वल टु यो हो इज इक्वल टु हेर्नु है इज इक्वल टु भन्दा पारिपटि छ d स्क्वायर त्यसलाई इज इक्वल टु भन्दा यता वारिपटि ल्याउँदा के हुन्छ त भन्दा डिवाइडमा छ d स्क्वायर यतापटि आउँदा मल्टिप्लाई हुन्छ केसँग मल्टिप्लाई हुन्छ त भन्दाखेरि यता जे छ त्यहीसँग मल्टिप्लाई हुन्छ जस्तो यतातिर यो फोर्स छ यो फोर्स सँग चाहिँ यहाँ हेर्नुस् त d स्क्वायर मल्टिप्लाई भयो नि त यो थर्ड स्टेपमै मल्टिप्लाई भयो बाँकी भनेको यसलाई एज इट इज लेखियो हामीले र यतातिर पनि एज इट इज लेखेको छ केही गरेको छैन है ल अब अर्को स्टेपमा हेरौँ त यहाँ के भएको छ अब यहाँनिर हामीले के गर्यौं त भन्दा यहाँ 6.67 ले 3.8 सँग मल्टिप्लाई गरेर 25.346 निकाल्यो अब यो बेस सेम भएकोलाई हामीले गरौँ त्यसपछि जस्तो यहाँनिर बेस सेम भएको कुन छ त भनेर भन्दाखेरि यो 10 टु द पावर 11 अनि 10 टु द पावर 16 माइनस 11 छ सरी र यिनीहरुको गर्दाखेरि कति हुन्छ त भन्दाखेरि 10 टु द पावर माइनस 49 भयो सरी प्लस 49 भयो 60 माइनस 11 भनेको 49 भयो र यतापटिलाई केही गरेको छैन एज इट इज हामीले छोड्दिएको मात्रै छ d स्क्वायर d स्क्वायर यतिलाई पनि त्यति नै लेखा छ केही गरेकै छैन अब d स्क्वायर को मात्रै भ्यालु निकाल्नु पर्यो यहाँनिर भने नि जस्तो यहाँनिर हेरौँ त d स्क्वायर को मात्रै भ्यालु निकाल्नु पर्यो भने यतिलाई चाहिँ उता गरेर डिवाइड गर्नु पर्यो किनभने बीचमा मल्टिप्लाई को साइन छ मल्टिप्लाईलाई यो इज इक्वल टु भन्दा उता लाँदाखेरि डिवाइड हुन्छ त्यसो भने यहाँ के हो त भन्दाखेरि यो 4.3 इन्टु 10 टु द पावर 29 ले चाहिँ यो होल हाम्रो एक्सप्रेसनलाई डिवाइड हान्दियो है डिवाइड हान्दियो ल अब डिवाइड हानिसकेपछि डिवाइड पनि कसरी गर्ने त भन्दाखेरि अब यो तपाईले बिर्सिसक्नु भएको छ भने पनि एकचोटी सम्झाइदिउँ यहाँ डिवाइड गर्ने क्रममा चाहिँ हामीले के गर्नुपर्छ भन्दा पहिला नम्बरले नम्बरलाई यहाँ हेर्नुस् है मैले कसरी यहाँनिर यसलाई डिवाइड गर्नु भनिरहेको छु यो नम्बरले नम्बरलाई डिवाइड गर्ने यसको मिनिङ 25.346 ले 6 लाई 4.3 ले डिवाइड गर्ने अनि यतापटि पनि त्यस्तै गर्ने 10 टु द पावर 49 डिवाइड बाइ 10 टु द पावर 29 गर्ने यति गरिसकेपछि अब यहाँ अर्को स्टेपमा हेरौँ त के हुन्छ यहाँनिर हाम्रो जस्तो यहाँनिर के भयो भन्दाखेरि यसलाई एकचोटी त्यतिकै लेखिमा हामीले लेख्नलाई चाहिँ तर अर्को स्टेपमा गएर डिवाइड त गर्नु परि नै हाल्छ 49 माइनस 29 भनेको कति हो त माइनस गर्नु पर्यो अब यहाँनिर हैन 10 को पावरलाई माइनस गर्नु पर्यो किन माइनस गर्ने भन्दा बेस सेम छ भने पावरलाई सबट्र्याक्सन गर्नुपर्छ ल अफ इन्डिसेस हामीले पढिसकेकै छ 10 टु द पावर 20 भयो र 25.346 लाई चाहिँ 4.3 ले डिवाइड गर्दाखेरि यति आउने भयो 5.89 अनि 10 को पावर 20 त छँदैछ अब m स्क्वायर को सरी यो d स्क्वायर को भ्यालु यति हो है यो कुरा बुझ्नुभयो यो चाहिँ d स्क्वायर को भ्यालु यति हो यो भ्यालु जुन आयो d स्क्वायर को भ्यालु d स्क्वायर को भ्यालु d को मात्रै भ्यालु चाहिँ रुट अन्डर यति यहाँ जति आयो यसलाई यहाँ रुट अन्डर भित्र हाल्दिएर क्याल्कुलेटरमा यति हान्दिनु भयो भने अनि तपाईको एन्सर आफै आउँछ है एन्सर कति आउँछ त भन्दै 2.42 into 10 to the power 10 किलोमिटर इज द डिस्टेन्स बिट्विन देम भयो यो d स्क्वायर मै कतिले छोड्नु हुन्छ त्यसो नगर्दिनु होला d भनेको डिस्टेन्स निकाल्नु पर्यो यो तरिकाले निकाल्न सकिन्छ सो हेर्नुस् त हेन्स द डिस्टेन्स बिट्विन द जुपिटर एन्ड द सन इज 2.42 into 10 to the power 10 किलोमिटर यति गर्दिने यो सकिहाल्यो न्यूमेरिकल पनि अब नेक्स्ट प्रब्लममा जाउँ त द वर्ल्ड विल फेस एनर्जी क्राइसिस इन नियर फ्युचर जस्टिफाई दिस स्टेटमेन्ट भन्यो अब हेरौँ त हाम्रो वर्ल्डले चाहिँ नियर फ्युचरमै निकट भविष्यमै एनर्जी क्राइसिस फेस गर्दैछ अरे अब यसलाई केही स्टेटमेन्ट दिएर प्रुभ गर्नु पर्यो जस्तै हेरौँ त
वर्ल्ड पपुलेसन इज इन्क्रिजिङ ऱ्यापिडली हैन सो वर्ल्ड पपुलेसन इज इन्क्रिजिङ ऱ्यापिडली एन्ड सो डज द डिमान्ड अफ पावर हेर्नु त वर्ल्डको पपुलेसन इन्क्रिज भइरहेको छ हरेक इयर र पावर पनि त इन्क्रिज भयो नि त पावर भनेको इनर्जी हजुर इनर्जी भनेको के हो त भन्दाखेरि पेट्रोलियम भयो कोलहरू भयो इन्डस्ट्रिजहरू बढिरहेको छ पपुलेसन ग्रोथले गर्दा अनि बढी पेट्रोलियम जुन कन्जम्सन भइरहेको छ त्यसो हुँदा त्यो इनर्जी बढी कन्ज्युम्सन भइरहेको छ यसले चाहिँ पछि त्यो तिनीहरूको भण्डार रित्तिन्छ नि त त्यो त एउटा खानी न हो माइन्सहरू न हो त्यो चाहिँ बन्न करोडौँ वर्ष लाग्छ फेरि त्यो बन्नेवाला छैन हैन नन रिन्युएबल सोर्सेस अफ इनर्जी हो नि त यिनीहरू त सो पपुलेसन इन्क्रिजिङ पनि एउटा मेन कज भयो इनर्जी क्राइसिस हुनेवाला छ भन्ने एउटा हामीलाई सङ्केत यहाँबाट थाहा हुन्छ नेक्स्ट भनेको हेरौँ त आवर रिसोर्सेस आर लिमिटेड हैन यो कुरा त बुझ्नु पर्यो नि त हामीले जुन इनर्जी पाइरहेको छौँ कोलहरू भयो पेट्रोलियमहरू त्यो चाहिँ लिमिटेड रिसोर्स छ क्या त्यो सक्यो भने बन्न धेरै टाइम लाग्छ करोडौँ लाखौँ अरबौँ वर्ष लाग्छ त्यसो भएर चाहिँ यो चाहिँ सकिन्छ एक दिन भनेर थाहा हुन्छ वी विल फेस इनर्जी क्राइसिस इन नियर फ्युचर नेक्स्ट आवर डिपेन्डेन्स अन नन रिन्युएबल इनर्जी सोर्सेस इज नाइटमेयर एकदम भयङ्कर डरलाग्दो हामी चाहिँ एकदमै ज्यादा रूपमा चाहिँ नन रिन्युएबल सोर्सेस अफ इनर्जीमा डिपेन्ड गर्छौँ कि एकदमै बढी मात्रामा अर्को भनेको चाहिँ इनर्जीको डिमान्ड चाहिँ 2.3%ले इयरली इन्क्रिज भइरहेको छ यो पनि एउटा कज हो है वी विल फेस इनर्जी क्राइसिस भन्नेमा यसमा यो पोइन्ट इन्क्लुड गर्न सक्नुहुन्छ तपाईँले है सो यसलाई यसरी लेख्नु होला 17 मा जाउँ हाउ क्यान यु प्रिपेयर सोप राइट वर्ड फर्मुला इक्वेसन भन्यो सो यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ सोप क्यान बी प्रिपेयर्ड बाई हिटिङ मिक्सचर अफ लङ चेन फ्याटी एसिड विथ सोडियम हाइड्रोक्साइड भन्यो है यो तपाईँले नबिर्सिनु होला है साबुनहरू कसरी बन्छ त भन्दाखेरि तताउनु पर्यो केसँग के तताउने भन्दा लङ चेन फ्याटी एसिड छ नि यो फ्याटी एसिडसँग चाहिँ सोडियम हाइड्रोक्साइड भनेको बेसलाई मिक्स गरेर तताउनु पर्यो ठिक छ ओके त्यसै गरी हामीले अर्को के पनि दिस इज एन एसिड बेस रियाक्सन वेयर फ्याटी एसिड इज अ विक एसिड वाइल सोडियम हाइड्रोक्साइड इज अ स्ट्रङ बेस दिस रियाक्सन गिभ्स सोडियम साल्ट अफ फ्याटी एसिड एन्ड वाटर भन्यो यसलाई तपाईँले यो इक्जाम्पलबाट पनि सम्झिन सक्नुहुन्छ यो लेख्नुभयो भने यो एक्ज्याक्टली सबकै त होइन तर योमा अब एन हेर्नुहोस् त यहाँ एन टु एन छोडा छ नि यो एनको भ्यालु एउटा पुट गरेर एउटा हामीले सब बनाउन सकिन्छ यो फर्मुला युज गरेर यो जेनरल फर्मुला भयो है यसको यति फर्मुला याद गर्नुहोस् र यो लेखेको कुरा याद गरिदिनुहोस् भइहाल्छ ओके नेक्स्ट क्वेसनमा जाउँ यसलाई स्क्रिनसट गरेर पढ्नु होला Draw a well-labeled diagram of laboratory preparation of carbon dioxide gas with balanced chemical equation भन्यो ल्याबोरेटरी प्रिपरेसनलाई चाहिँ ब्यालेन्स केमिकल इक्वेसनको साथमा चाहिँ ड्र गर भन्दैछ जस्तो यहाँनिर एउटा नर्मली मैले एउटा फिगर बनाएको छु रफमा एउटा वुल्फ बोतल बनाएको छु वुल्फ बोतलमा एकतिरबाट थिसल फनेल हेर्न सक्नुहुन्छ यो थिसल फनेल भयो यो थिसल फनेलबाट HCl खन्याउने हो पोर गर्ने हो र यहाँ तलपट्टि के हुन्छ त भन्दाखेरि तलपट्टि हुने भनेको चाहिँ क्याल्सियम कार्बोनेटहरू भयो चुनढुङ्गाका टुक्राहरू क्याल्सियम कार्बोनेट र त्यसलाई चाहिँ HClसँग रियाक्सन गरिसके पछाडि त्यहाँबाट चाहिँ जुन CO2 ग्यास प्रड्युस हुन्छ त्यो चाहिँ यो डेलिभरी ट्युब यो जुन यो लाइन हुँदै हुँदै यहाँ गएर चाहिँ जम्मा हुन्छ र यो चाहिँ CO2 हो यो कहाँ जम्मा हुन्छ ग्यास जारमा जम्मा हुन्छ कुन मेथडबाट जम्मा हुन्छ भन्दाखेरि एयरलाई अपवर्ड डिस्प्लेसमेन्ट गरेर चाहिँ जम्मा हुन्छ है जस्तै यहाँनिर पहिला के हुन्छ त भन्दाखेरि हेरौँ त यहाँनिर पहिला एयरहरू हुन्छ नि त पहिला अब यहाँ CO2 चाहिँ एयर भन्दा ह्याभियर भइसके पछाडि हावाभन्दा गरम हुन्छ यो एयर भन्दा ह्याभियर भइसके पछाडि यो CO2 यता जस्तै यो हरियो CO2 भयो भने यो हरियो CO2 यहाँ आइसके पछाडि यो पहिलाको हावा चाहिँ उडेर माथि जानुपर्ने हुन्छ त्यही भएर अपवर्ड डिस्प्लेसमेन्ट अफ एयर गरेर चाहिँ यो तरिकाबाट प्रोड्युस गरिन्छ CO2 अब यसको ब्यालेन्स केमिकल रियाक्सन चाहिँ तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ है CaCO3 + 2HCl गिभ्स CaCl2 + 2H2O + CO2 यहाँनिर के भएको छ भन्दाखेरि खासै भन्नु नपर्ला क्याल्सियम कार्बोनेटले हाइड्रोक्लोरिक एसिडसँग रियाक्सन गर्दाखेरि क्याल्सियमले क्लोरिनसँग रियाक्सन गरेर क्याल्सियम क्लोराइड बनायो हैन त्यसै गरी हाइड्रोजन र अक्सिजन मिलेर यहाँनिर वाटर बन्यो र कार्बन डाइअक्साइड जुन प्रड्युस हुन्छ त्यो चाहिँ त्यो उडेर जान्छ र ग्यास जारमा जम्मा हुन्छ कलेक्सन हुन्छ यो रियाक्सन पनि याद गर्नुहोस् एकदमै इम्पोर्टेन्ट लङ क्वेसनमा लगभग फिक्स भन्दा फरक पर्दैन यो क्वेसन र अर्को एमोनियाबाट दुईटा मध्ये एउटा त आइ नै हाल्छ सो यो फिक्स क्वेसनलाई पनि मजाले याद गर्नुहोस् नेक्स्ट क्वेसन ड अ डायग्राम अफ सेक्स डिटर्मिनेसन यो डायग्राम बनाउन कतिको आउँछ यो मैले अहिले डायग्राम मात्रै बनाइदिएँ म खासै बुझाउँदिनँ यहाँनिर यदि यो बुझ्नु भएको छैन भने म बुझाइदिन पनि सक्छु है जस्तो टोटल 46 वटा चाहिँ हाम्रो
के हुन्छ त भन्दाखेरि नर्मल्ली ह्युमन बिङ्समा ग्यामेट्सहरू हुने भयो हैन। त्यसमध्ये पनि के हुन्छ त भन्दाखेरि यहाँनिर 46 मा पनि 22 मेलमा है, मेलको केसमा फिमेलको केसमा चाहिँ 22x हुन्छ र यतापट्टि यहाँनिर कलर तपाईको चेन्ज गरौँ, यहाँनिर मेलको केसमा एउटा 22x हुन्छ 22y हुन्छ। अब यसलाई यो क्रिस क्रस गर्ने तरिका एकदमै सजिलो छ। फर्स्ट अफ अल के गर्ने त भन्दाखेरि जस्तै यसलाई यो तरिकाले तपाईले बनाउनु पर्यो र यसलाई यो तरिकाले पल्लोमा लानु पर्यो, यसलाई पनि यो तरिकाले, यसलाई यो तरिकाले। यो यसरी ठ्याक्कै गर्दा बुझिँदैन, यो नर्मली मैले गरेँ। अझै बुझिने तरिका छ अर्को, यो बुझिएन भने कमेन्ट गर्नुहोस् ल, बुझिएन भनेर गर्नुहोस्, म बुझाउने गरी छुट्टै गरिदिउँला, बोर्डमै गरिदिउँला। नेक्स्ट 20 नम्बरमा आइडेन्टिफाई एनी 3 वेज फर द म्यानेजमेन्ट अफ डोमेस्टिक वेस्टेज भन्यो हैन। फोरहरूलाई चाहिँ म्यानेजमेन्ट गर्ने तरिकाहरू यहाँनिर मैले लेखिदिएको छु, तपाईँले यसलाई कृपया स्क्रिनसट गरेर पढ्नु होला है, अलिकति देखिएन भने। ओके, सो अब नेक्स्टमा जाउँ, ग्रुप डीमा जाउँ हामी। 21 नम्बरमा चाहिँ के रहेको छ त भन्दाखेरि अब्जर्भ द गिभन फिगर एन्ड आन्सर द फलोइङ क्वेसन्स भनेको छ है। आई नम्बरमा पहिला एकचोटि फिगर म तपाईँलाई देखाउँछु ल, यो फिगर हेर्नुहोस् एकचोटि मजाले, अनि क्वेसन्सहरू हेर्नुपर्छ है। ओके, पज गरेर हेर्नु होला। व्हिच इफेक्ट अफ करेन्ट इलेक्ट्रिसिटी इज सोन इन द डायग्राम भन्यो आईमा। अनि वाट इज प्रोसेस कल्ड, वाट इज यो प्रोसेसको नाम के हो, अनि यो इलेक्ट्रिसिटीको कुन इफेक्ट हो, एन्ड वाट इज द म्याग्नेट सो फर्म बाई द प्रोसेस इज कल्ड। यसरी म्याग्नेट बन्छ अरे, यो म्याग्नेटको नाम के हो भन्ने कुरा भयो। अनि हाउ क्यान बी इन्क्रिज द स्ट्रेन्थ अफ म्याग्नेट फर्म बाई दिस मेथड, राइट एनी टु वेज। यो मेथडबाट बनाएको म्याग्नेटको स्ट्रेन्थलाई कसरी इन्क्रिज गर्न सकिन्छ, दुईवटा वेज लेख भन्दैछ। ओके, लेट्स सल्भ इट। फर्स्टमा व्हिच इफेक्ट अफ करेन्ट इलेक्ट्रिसिटी इज सोन इन द डायग्राम, र यो चाहिँ कुन इफेक्ट होला एकचोटि गेस गरौँ त। म्याग्नेटिक इफेक्ट अफ करेन्ट इलेक्ट्रिसिटी है, यो चाहिँ म्याग्नेटिक इफेक्ट, करेन्टलाई म्याग्नेट बनाउन सकिन्छ भनेर यो एउटा कन्सेप्ट चाहिँ म्याग्नेटिक इफेक्ट भयो हैन। करेन्टलाई लाइट बनाउन सकिन्छ भन्ने चाहिँ यो लाइटको इफेक्ट भयो हैन। करेन्टलाई साउन्ड बनाउन सकिन्छ, त्यो साउन्ड इफेक्टमा पर्यो, जो त्यो हामीले अगाडि पढिसकेको कुरा है। अब नेक्स्टमा वाट इज दिस प्रोसेस कल्ड, दिस प्रोसेस इज कल्ड इलेक्ट्रोम्याग्नेटिजम। इलेक्ट्रोम्याग्नेटमा आउँथ्यो नि त यो कुरा हैन, इलेक्ट्रोम्याग्नेटिजम। नेक्स्ट के भन्यो भन्दाखेरि वाट इज द म्याग्नेट सो फर्म बाई द प्रोसेस कल्ड, यसरी बनेको म्याग्नेटलाई के भन्ने, इलेक्ट्रोम्याग्नेट भन्नु पर्यो हैन। द म्याग्नेट सो फर्म बाई दिस प्रोसेस इज कल्ड इलेक्ट्रोम्याग्नेट। अब यसरी बनेको म्याग्नेटको स्ट्रेन्थ कसरी बढाउन सकिन्छ त भन्दा बाई इन्क्रिजिङ नम्बर अफ वाइन्डिङ्स इन द कोइल भन्यो। यो भनेको के हो त भन्दाखेरि यहाँबाट ल मानौँ इलेक्ट्रिसिटी यो म्याग्नेटको स्ट्रेन्थ बढाउनको लागि के गर्ने त भन्दाखेरि अझै तागतिलो एकदम बढी पावर भएको म्याग्नेट बनाउनका लागि यहाँ जति फन्का बेरेछ नि त्यो टर्न्सहरूलाई चाहिँ इन्क्रिज गर्नु पर्यो। 100 फन्का बेरेको छ भने मोर स्ट्रेन्थको म्याग्नेट चाहियो भने हामीले 300 फन्का बेर दिनु पर्यो क्या। यहाँनिर यो जुन तार बेरेको यसरी चाहिँ स्ट्रेन्थ बढाउन सक्यो। नेक्स्ट भनेको बाई इन्क्रिजिङ द करेन्ट फ्लोइङ थ्रु द कोइल, यो ब्याट्रीबाट जुन जाने करेन्ट छ नि, जस्तै 10 भोल्टको करेन्ट गइरहेको छ यहाँबाट भने हामीले चाहिँ त्यसलाई 20 भोल्ट बनाइदिउँ भने यहाँ यो म्याग्नेटको स्ट्रेन्थ पनि बढ्छ हैन, करेन्ट मात्रै बढी जाँदैन, म्याग्नेटको स्ट्रेन्थ पनि बढ्छ। नेक्स्ट बाई युजिङ थिकर नेल भन्यो, थिकर भने चाहिँ थिनर भन्न खोजेको होला हैन, अलिकति थिनर नेल युज गर्नु पर्यो, पातुलो खालको नरम किला, नरम फलामको किला। नेक्स्ट भनेको बाई युजिङ नेल मेड हाई पर्मेबिलिटी मेटेरियल लाइक स्टिल नेल क्यान बी प्रिफर्ड ओभर आइरन नेल हैन, प्रिफर्ड भने सरी स्टिल नेल, त्यो जुन किला लिएको छौँ हामीले फलामको किला, त्यो चाहिँ स्टिलको प्रिफर गर्यो भने हुन्छ, अलिकति बढी तन्किने लचकदार खालको भन्दैछ। त्यसो गर्यो भने बढी स्ट्रङ भएको म्याग्नेट चाहिँ जेनेरेट हुने रहेछ। 22 मा हेरौँ त, आन्सर द फलोइङ क्वेसन्स इफ एटोमिक नम्बर अफ पोटासियम इज 19 भन्यो। ल राइट द इलेक्ट्रोनिक कन्फिगरेसन अफ इट अन द बेसिस अफ सब सेल। ल पोटासियमको चाहिँ इलेक्ट्रोनिक कन्फिगरेसन एकर्डिङ टु सब सेल लेख्नु पर्यो। हेर्नुहोस् त यो पोटासियमको हो, यसको मिनिङ के हो त भन्दाखेरि हेरौँ त 1s² 2s² 2p6 3s² 3p6 4s1। ल यो सबैलाई एड गर्दा 19 हुनु पर्यो। यो 2 यो माथि पावरलाई एड गर्दाखेरि 19 नम्बरमा पर्छ नि त हैन हाम्रो पोटासियमको एटोमिक नम्बर 19 हो भने यसको यो सबै पावरहरूलाई एड गर्दा पनि 19 नै आउनु पर्यो नि त। यो 2 + 2 4 4 6 10 10 to 12 र 6 ले भनेको 18 भयो, 18 र 1 ले 19 भयो। यसरी चाहिँ यसको इलेक्ट्रोनिक कन्फिगरेसन अकर्डिङ टु सब सेल भयो। अनि आईमा हेरौँ त, इट लाइज कुन ग्रुपमा लाइज गर्छ यो भनेको छ, कुन ग्रुप र कुन पिरियड।
यो चाहिँ IA मा लाइज गर्ने भयो पेरियोडिक टेबलको IA मा लाइज गर्छ र कुन पिरियड भन्दाखेरि पिरियड चाहिँ हेर्नुस् त यहाँ यो लास्टको भ्यालेन्स सेलमा हेर्ने हो भ्यालेन्स सेल कहाँ छ त भन्दाखेरि यहाँ चाहिँ यो 4S1 हो 4 को मिनिङ के हो त भन्दा यो फोर्थ पिरियडमा लाइज गर्छ जस्तै पेरियोडिक टेबलको यस्तो खालको यहाँनेरि हाइड्रोजन बाट सुरु हुन्छ यहाँनेरि फर्स्ट रो फर्स्ट के भन्छ यसलाई रो नै भन्छ सेकेन्ड रो थर्ड रो फोर्थ रोमा चाहिँ पोटासियम पर्छ भन्ने कुरा हो है यो पिरियड भनेको चाहिँ नेक्स्ट के भन्ने क्वेशनमा के थियो त भन्दाखेरि राइट द ब्यालेन्स केमिकल इक्वेसन अफ केमिकल रियाक्सन बिट्विन दिस इलिमेन्ट एन्ड क्लोरिन यो पोटासियम र क्लोरिनमा रियाक्सन हुँदा के हुन्छ KCl भन्छ पोटासियम क्लोराइड यहाँनिर तपाईँले लेख्न सक्नुहुन्छ यसरी गर्नुहोस् है अब अर्को क्वेसन के छ राइट इट्स एन्ड इम्पोर्टेन्ट इन प्लान्टमा पोटासियमको इम्पोर्टेन्स के छ त भन्दाखेरि इट इज इम्पोर्टेन्ट इन फोटोसिन्थेसिस प्रोसेस भन्यो हैन फोटोसिन्थेसिस भनेको प्रोसेस अफ मेकिङ फुड बाई प्लान्ट है प्लान्टले फुड बनाउने प्रोसेस नै के हो त फोटोसिन्थेसिस हो यसमा चाहिँ पोटासियम एकदम इम्पोर्टेन्ट छ नेक्स्ट इट इज रेस्पोन्सिबल इन वाटर एन्ड न्युट्रिएन्ट ट्रान्सपोर्टेसन हैन वाटर ट्रान्सपोर्टेसन र न्युट्रिएन्ट ट्रान्सपोर्टेसनमा पनि फोटोसिन्थेसिसको एकदम इम्पोर्टेन्ट हुने भयो इट हेल्प्स इन प्रोटिन एन्ड स्टार सिन्थेसिस इन प्लान्ट प्रोटिन सिन्थेसिस गर्न स्टार सिन्थेसिस गर्न सिन्थेसिस भनेको कलेक्सन भन्ने संविधा हुन्छ हैन प्रोटिन कलेक्सन स्टार कलेक्सन गर्नको लागि हेल्प गर्ने भयो इट हेल्प्स प्रोपर ग्रोथ प्लान्टको ग्रोथको लागि पोटासियम एकदमै नेसेसरी छ है 23 नम्बरमा हेरौँ त क्वेसन के भन्दैछ स्टडी द गिवन डायग्राम एन्ड आन्सर द फलोइङ क्वेसन्स नेम द मेथड अफ भेजिटेटिभ प्रोपागेसन यहाँ तपाईँले फिगर हेर्न सक्नुहुन्छ अनि नेक्स्ट राइट अ कज द्याट भेजिटेटिभ प्रोपागेसन इज एप्लाइड कमर्सियल्ली नेक्स्ट राइट टु इम्पोर्टेन्स अफ दिस प्रोपागेसन भिडियोलाई पज गरेर आफै सल्भ गर्ने कोसिस गर्नु होला है आएन भने त यहाँ सधैँ यो भनेको ग्राफ्टिङ मेथड देखाइरहेको छ यो तपाईँलाई जुन ग्राफ्टिङ मेथड यहाँ ग्राफ्टिङ गरिरहेको छ अब यसको चाहिँ के गर्दा कज किन यसलाई कमर्सियल्ली एप्लाइड गरिन्छ युज गरिन्छ भेजिटेटिभ प्रोपागेसनको यो मेथडलाई भन्दाखेरि फलोइङ आर सम रिजन्स व्हिच सो व्हाई इज भेजिटेटिभ प्रोपागेसन एप्लाइड कमर्सियल्ली आन्सर नम्बर ए भेजिटेटिभ प्रोपागेसन अलोज प्लान्ट्स टु रिच द म्याचर फेज फास्टर जस्तो फल्न थालेको कुनै पनि एउटा बिरुवालाई हामीले कलमी गरेर अर्को बिरुवाको हाँगाबाट अर्को नयाँ बिरुवा निकाल्ने हो भने त्यो बिरुवाले तत्कालै फल दिन थाल्छ क्या पर्खिरहनु परेन नयाँ बिरुवाबाट नयाँ फल लाग्नका लागि 2-3 वर्ष 4 वर्ष कुर्नु पर्यो भने त्यो पुरानो जुन कलमी गरेकोबाट चाहिँ चाँडै हामीले चाहिँ त्यहाँबाट लिन सकिने भयो फलाउन सकिने भयो यो फाइदा भयो डिजायरेबल ट्रेड्स क्यान बी ग्रोन एन्ड यिल्डेड इन्डिफिनेटली एज न्यू प्लान्ट्स आर क्लोन भने हैन जस्तै क्लोन भनेको जेरेक्स फोटोकपी भन्न खोजेको अफ दियर प्यारेन्ट प्लान्ट भने है जस्तै हामीले चाहेको कुनै पनि ट्रेड्सहरूलाई चाहिँ के गर्न ग्रो गर्न सक्यो र इन्डिफिनेटली जति पनि हैन नयाँ प्लान्ट तिनीहरूको फोटोकपीको रूपमा नयाँ प्लान्टहरू नयाँ बनाउन सकियो भन्ने कुरा हो अनि अरू इम्पोर्टेन्स अब यहाँ हेर्नुहोस् त भेजिटेटिभ प्रोपागेसनको इम्पोर्टेन्सहरू के छ भेजिटेटिभ प्रोपागेसन अलोज प्लान्ट त्यही सेम कुरा आयो यहाँनिर मैले यसलाई पढिनँ होइन 24 मा हेरौँ त फलोइङ आर द फाइन्डिङ्स इन अ स्टडी डन अन द अर्थ इन्भाइरोमेन्ट द टेम्परेचर अफ रेस्पेक्टिभ इन्भाइरोमेन्ट इज इन्क्रिजिङ भनेर एउटा के स्टडीले फाइन्डिङ गर्यो अरे होइन अर्को के फाइन्डिङ गर्यो भन्दाखेरि द नम्बर अफ एम्फिबियन्स आर डिक्रिजिङ ह्युमन बिङ्स आर सफरिङ फ्रम क्याटारेक्ट्स एन्ड स्किन क्यान्सर भन्यो अब यो चाहिँ फाइन्डिङहरू भयो यिनीहरूलाई पढेर अब आन्सर द फलोइङ क्वेसन्स अन द बेसिस अफ एबभ फ्याक्ट्स भनौँ अहिलेको फ्याक्ट पढेर क्वेसन के छ वाट इज द कज अफ एबभ फाइन्डिङ फाइन्डिङ के थियो त भन्दाखेरि यहाँनिर टेम्परेचर चाहिँ बढिरहेको छ अरे एम्फिबियन्सहरू घटिरहेको छन् एम्फिबियन्सको नम्बरहरू डिक्रिज भइरहेको छ ह्युमन बिङ्सहरू क्यान्सर जस्तो रोगहरूबाट सफर भइरहेको छन् यसको कज के हो त यो फाइन्डिङ्सको कज के होला भन्दा आन्सर हेरौँ ओजोन लेयर डिप्लेसन हो यो सबै हैन जस्तो एम्फिबियन्सहरू डिक्रिज हुनु टेम्परेचर इन्क्रिज हुनु स्किन क्यान्सर देखिनु भनेकै माथि ओजोन लेयरबाट हार्मफुल रेडिएसन्सहरू आइरहेको छ अर्थमा ओजोन लेयर डिप्लेट भइरहेको छ नेक्स्ट वाट इज टु बी डन टु रिमाइन सेफ फ्रम एबभ कन्डिसन योबाट सेफ हुनका लागि के गर्नु पर्यो त भन्दाखेरि फलोइङ आर मेजर्स टु बी टेकन टु रिमाइन सेफ फ्रम एबभ कन्डिसन्स यहाँ कन्डिसन्सहरू छ तपाईँले यसलाई एबिसी छ स्क्रिनसट गर्नु होला है एभोइड वर्किङ इन एक्सट्रिम डे सनलाइट अब सनलाइटमा धेरै काम गर्ने बानीलाई हटाउनु पर्यो एप्लाई सनस्क्रिन लोसन ओभर द बडी विच आर एक्सपोज टु सनलाइट ल सनस्क्रिन लगाउनु पर्यो हाम्रो छालामा यदि हामी नाङ्गो शरीर लिएर काम गर्दैछौँ अथवा हिँड्दैछौँ कुनै काम गर्दैछौँ भने लोसन एप्लाई गर्नु पर्यो एभोइड
अभोइड एक्सपोजर टु द सनलाइट एज फार एज पोसिबल। अब सनलाइटमा एक्सपोजर चाहिँ एभोइड गर्नु पर्यो, कम गर्नु पर्यो, जानु भएन हैन। अनि अर्को कुरा पनि यहाँ नभएको के पनि तपाईलाई थप्न चाहन्छु भन्दाखेरि ओजन लेयरलाई डिप्लेट गर्ने ग्यासहरुलाई युज गर्नु भएन हामीले हैन। यसलाई कन्ट्रोल्स गर्नका लागि ओजन लेयरलाई डिप्लेट गर्ने ग्यासहरुलाई हामीले लेस युज गर्नु पर्यो। अब अर्को क्वेशन के छ त भन्दा यहाँनेरि माथितिर हेरौँ त व्हाट ह्यापन्स टु द इन्भाइरोमेन्ट टेम्परेचर एट दिस कन्डिसन। यो कन्डिसनमा इन्भाइरोमेन्टको टेम्परेचरलाई के हुन्छ भन्दा पनि मास्तिर एउटा रहेछ राइट वान मोर सिमिलर हार्मफुल इफेक्ट टु ह्युमन हेल्थ। अरु के छ त अर्को एउटा हार्मफुल इफेक्ट के हो भन्नुस् भन्दैछ यहाँनेरि हेरौँ त सम सिमिलर हार्मफुल इफेक्ट ड्यू टु ओजन लेयर डिप्लेसन टु ह्युमन हेल्थ आर क्याटराक्ट भयो, स्किन क्यान्सर भयो, प्रिमेचर एजिङ भयो, अनि डिक्लाइन इन इम्युनिटी स्ट्रेन्थ भयो। यिनीहरू चाहिँ अरू पनि के भयो त भन्दाखेरि इफेक्ट्सहरू भयो, ह्युमन हेल्थमा यस्तो इफेक्ट पर्न सक्ने भयो। अनि अर्को भनेको लास्टमा के छ त भन्दाखेरि यहाँनेरि हेर्नुहोस् त व्हाट ह्यापन्स टु द इन्भाइरोमेन्ट टेम्परेचर एट दिस कन्डिसन। यस्तो कन्डिसनमा इन्भाइरोमेन्टको टेम्परेचर के हुन्छ अभियसली इन्क्रिज हुन्छ। ओजन लेयर डिप्लेट भयो भने इन्भाइरोमेन्टको टेम्परेचर के हुन्छ इन्क्रिज हुन्छ। ल यो क्वेसनमा यति नै छ। नम्बर 24 सम्मको सोलुसन मैले भनिदिएँ तपाईलाई 1 बाइ 1। कस्तो लाग्यो कुनै पनि कुरा जानकारीमूलक लाग्यो भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुस् र कमेन्ट पनि गरिदिनुस्, किनभने अरू भिडियोजहरू पनि तपाईलाई म ल्याउने छु र यस्तै खालको भिडियोजले हेल्पफुल गर्छ भने कमेन्ट गरेर शेयर गर्नु होला आफ्नो साथीहरूलाई। थ्यांक यू सो मच।